नमस्कार। यो टेलिभिजनको विशेष कार्यक्रम विशेष सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। विशेष गरी यतिखेर देशको राजनीतिले नयाँ नियम लिनु पर्थ्यो, तर अझै सरकारले पूर्णता नपाइरहेको परिस्थितिमा आम जनताले अहिलेको गठबन्धनको सरकारप्रति जिब्रो काट्न थालिसकेको अवस्था छ। विशेष गरी 5वटा घटक मिलेर मोर्चाबन्दी भयो, एक किसिमको गठबन्धन बन्यो। गठबन्धनको नेतृत्व चाहिँ यतिखेर शेरबहादुर देउवा प्रधानमन्त्री पनि बन्नुभयो, तर झन्डै 46-47 दिन बितिसकेको छ। सरकारले अझै पूर्णता पाउन नसक्दा एक किसिमको अन्डरस्ट्यान्डिङ नभएको हो कि उहाँहरूको बिचमा अझै कुनै कुराहरूको बार्गेनिङ नमिलेको हो कि यो लुछाचुनी जस्तो भागभण्डा नमिलेको कारणले गर्दा यो सरकारले पूर्णता नपाएको हो, या अन्य कुनै भित्री इन्ट्रेस्ट पनि छन् यसको पछाडि। यी लगायतको विषय प्रसङ्ग र विशेष गरी नेकपा एमाले यतिखेर विभाजित भइसकेको छ। नेकपा एमाले आफू विभाजित नभएको र केही सङ्ख्यामा चोइटिएको भन्ने आरोप पनि लगाएको छ। तर पार्टी फुटाउनको लागि एउटा सहज किसिमको अध्यादेश प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याएसँगै त्यसको बेनिफिट अर्थात् त्यसको बेनिफिसियल रूपमा चाहिँ हेर्ने हो भने महन्त ठाकुर र विशेष गरी अझ सबैभन्दा ठुलो फाइदा चाहिँ माधव कुमार नेपालको राजनीतिक भविष्य र उहाँको पार्टी नेकपा एकीकृत समाजवादी पार्टी निर्माण भयो। तर त्यो दर्ता हुनु पूर्व अर्थात् निर्वाचन आयोग पुग्नु पूर्व भदौ 2 गतेभन्दा पूर्व सन्ध्यामा नेकपा एमाले आफ्ना 14 जना सांसदलाई कारबाही गरेको थियो। तर उक्त कारबाहीको सूचना या कारबाही गरिएको सिफारिसको सूचना सभामुखले नटासिदिँदा उक्त अध्यादेशमा चाहिँ उहाँहरू 9 गते शनाखत गर्न सफल हुनुभयो र पार्टी वैधानिक रूपमा संसदको चौथो ठुलो दल बनिसकेको छ। यस्तो परिस्थितिमा सभामुखको निर्णय पछिल्लो समय विवादास्पद रह्यो। भूमिका अलिकति निष्पक्ष रहन सकेन, तटस्थ हुन सकेन र सभामुख किन विवादमा तानिनुभयो र विशेष गरी नेकपा एमाले यतिखेर अदालत जाने तयारी गरिरहेको देखिन्छ। अब अदालत जाने तयारी गर्दा सभामुख किन विवादमा तानिनुभयो, सभामुखको निर्णयप्रति एमाले किन आपत्ति जनाइरहेको छ र पछिल्लो समय नेकपा एमाले अब कसरी अगाडि बढ्छ, विभाजनको यो चोटसँगै नेकपा एमालेको राजनीतिक भविष्य के हुन्छ, यिनै विषय प्रसङ्गमा आज विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। विशेष सन्दर्भ विशेष लाइभमा हामीसँग कुराकानीका निम्ति नेपाल सरकारको पूर्व मन्त्री समेत रहिसक्नु भएको नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य एवं प्रतिनिधि सभाका सांसद बडो प्रभावशाली नेता नारद मुनि राणा आज हुनुहुन्छ हामीसँग। उहाँलाई म वेलकम गर्न चाहन्छु। मानिज्यू नमस्ते, वेलकम, यहाँलाई स्वागत। धन्यवाद। सन्चै हुनुहुन्छ? आराम छु, आराम चाहन्छु। फर्स्ट अफ अल त आज बडो विशेष दिन, कृष्ण जन्माष्टमी, भगवान कृष्णको पूजा आराधना गरेर मनाइँदै पनि छ। यहाँलाई म शुभकामना पनि दिन चाहन्छु। हस्, धन्यवाद। र मेरो तर्फबाट पनि सम्पूर्ण दर्शक महानुभावहरू, स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म कृष्ण जन्माष्टमीको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकारले चाँडै पूर्णता पाएर जनताको हितमा, राष्ट्रको हितमा, लोकतन्त्रको पक्षमा काम गरोस्, त्यो पनि शुभकामना दिन चाहन्छु। अब जस्तो मानिज्यू अब देशकै राजनीति विशेष गरी नेकपा एमालेकै विषयलाई कोट्याउँ। पछिल्लो समय नेकपा एमाले विभाजित भयो। नेकपा एमाले विभाजित गर्न सरकारले एउटा अध्यादेश पनि ल्यायो जसलाई सहज रूपमा फुटाउन सहज होस् भनेर वैधानिक रूपमा व्यवस्था गरिएको, कानुनी रूपमा 40%बाट घटाएर झन्डै आधा अर्थात् 20%मा झारियो। यो अध्यादेशले तपाईँलाई ठुलो चोट लाग्यो, पार्टी चोइटियो, पार्टी फुट्यो। यसलाई कसरी हेर्नु भएको छ? पार्टी फुटेपछि दुखान्त अवस्था, एक किसिमको पार्टी त नफुट्नुपर्ने पार्टी फुट्यो, कसको कारणले फुट्यो? धन्यवाद छ। पहिलो कुरा त लोकतन्त्रमा र स्पेसली नेपालको सन्दर्भमा भन्दा पार्टीहरू विभाजित हुनु, टुक्रिनु राम्रो पक्ष होइन। तर नेपालको सन्दर्भमा भर्खरै अहिले जुन अपवित्र गठबन्धन र परमादेशबाट बनेको सरकारले जुन कुसित मनसायबाट, दूषित मनसायबाट र जुन नेकपा एमाले संसदको प्रमुख प्रतिपक्ष दललाई विभाजन गर्ने नियतले जुन यो अध्यादेश लिएर आयो, यो अध्यादेश जसरी अहिले प्रयोगमा आइरहेको छ, यो वास्तवमा लोकतन्त्रको खिलाफमा, संविधानको खिलाफमा र यो सिङ्गो नेपालको आन्दोलनको जनताको पक्षमा यो चाहिँ छैन। किन छैन भन्दाखेरि यसको 3-4वटा फ्याक्टरहरू छन्। हो, कुनै पनि सरकारले संसद नभएको बेलामा अध्यादेश ल्याउन पाउँछ, त्यो संवैधानिक अधिकारको विषय हो। तर राति 12 बजे संसद अन्त्य गरिन्छ, भोलिपल्ट बिहानै अध्यादेश जारी गरिन्छ भनेपछि यसको नियत के थियो भन्दाखेरि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन गर्नु थियो। र विभाजन पनि कस्तो हो भन्दाखेरि नेपालको संविधानको भावनाको प्रतिकूल हुने गरी, दलीय व्यवस्थाको प्रतिकूल हुने गरी, संसदीय दल र संसदीय कानुनको प्रतिकूल हुने गरी, जसरी संविधानमा हामीले थ्रेसहोल्ड राख्यौँ ताकि दलहरू अब नेपालमा स्थिर सरकार, स्थायित्वको लागि, शान्तिको लागि, विकासका लागि, समृद्धिका लागि जसरी हामीले संविधानमा थ्रेसहोल्डको व्यवस्था गऱ्यौँ, त्यसको प्रतिकूल हुने गरी जसरी यो अध्यादेश आयो, यो अध्यादेशको जन्म नै कस्तो भयो भन्दाखेरि गलत आशयका साथ
लोकतन्त्रलाई कमजोर पार्ने, संविधानमाथि कानुनको भरखिलाफमा आएको कारणले यो अध्यादेश चाहिँ अहिलेको सरकारले यो अध्यादेशको तपाईँहरूले विरोध गर्नु भएको छ मान्यज्यू, तर यो अध्यादेश एउटा कानुन हो। संसद नभएको अवस्थामा अध्यादेशलाई नै कानुन मानिन्छ, यहाँलाई अवगत छ। तपाईँ कानुनको विद्यार्थी पनि हो, एउटा बौद्धिक लेभलबाट तपाईँले भनौँ न, खास गरी यो वकालत पनि एक किसिमले तपाईँ पढेको कारणले गर्दा तपाईँलाई धेरै विषयहरू जानकारी पनि होला। खास गरी गत वर्ष 2077 साल वैशाखमा तपाईँको पार्टी अध्यक्ष एवं सामान्य तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश चाहिँ ठिक हुने, अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ यो अध्यादेश चाहिँ घाँडो हुने, त्यो चाहिँ सुन हुने, यो चाहिँ सुन पहेँलो हुने, या यो जुन चाहिँ सुन नहुने, के हो तपाईँहरूको? यो बुझाइमै फरक छ। कहाँनिर फरक छ भन्दाखेरि त्यति बेला केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदाखेरि ल्याएको अध्यादेशमा 40% संसदीय दल र 40% केन्द्रीय सदस्य दुईटैको बाध्यकारी व्यवस्था थियो। तर हामीले ल्याएको अध्यादेश र यसमा जमिन आसमान फरक छ। त्यसमा वा भनेर लिएर आएको थियो संसदीय दल वा केन्द्रीय कमिटीको 40% भन्ने थियो। तर यहाँ त के भइदियो भन्दाखेरि कुनै एउटा हुने भन्ने थियो, यहाँ के भइदियो भन्दाखेरि 40 को ठ्याक्कै या त 20, त्यसमा पनि एउटामा पुगे हुने भनिसकेपछि यो लोकतन्त्र, प्रजातन्त्र र नेपाली यो कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्नका लागि नेकपा एमालेलाई विभाजन गर्ने मनसाका साथ ल्याएको हुनाले यो अध्यादेश गलत हो। त्यो पनि त विभाजनकै लागि ल्याइएको हैन, त्यो विभाजन पार्टीलाई फुटाउनका निम्ति त्यो त्यति बेलाको व्यवस्था जुन थियो त्यो संविधानको भावनाको मर्म अनुसार आफ्नो सरकारलाई बचाउनका निम्ति, बहुमत सिद्ध गर्नका निम्ति। त्यसो होइन, त्यो 40% को जुन कुरा छ अहिले त ठ्याक्कै 40% दुईटैमा पुग्न मुस्किल हुन्थ्यो नि त। त्यो संविधानको स्पिरिटमा थियो, किनभने थ्रेसहोल्डलाई त्यसले मिट गर्थ्यो। तर अहिले के हो भन्दाखेरि अहिले थ्रेसहोल्ड पनि नचाहिने 20% भनेको जति भए पनि हुने। अझ त तपाईँलाई राम्रो कुरा यो उहाँहरूको छलफलमा उठेको विषय के थियो भन्दाखेरि माधव नेपाललाई कति प्रतिशत चाहिन्छ, 2 चाहिन्छ कि 3 चाहिन्छ कि 4, त्यो पनि राख्न तयार थियो। त्यो अहिले हौ गठबन्धनमा उहाँलाई जोगाइराख्ने र उहाँलाई राजनीतिक भविष्य बनाउने, उहाँको नयाँ पार्टी खोल्दिने। यो लोकतन्त्रलाई बलियो बनाउनको लागि, दलीय व्यवस्थालाई बलियो बनाउनको लागि, संसदीय व्यवस्था बलियो बनाउनको लागि अथवा कानुन सम्मत हुँदै होइन। यो के हो भन्दाखेरि स्पेसली नेकपा एमाले विभाजन गर्ने नियतले आएको अध्यादेश भएको हुनाले यो अध्यादेश कानुन सम्मत। कसको इन्ट्रेस्टमा आयो त त्यसो भए नारद मुनि राणा? यो वास्तवमा तपाईँको माधव नेपालले चाहेर इच्छाएर आयो कि उहाँहरूले प्रेसर गरेर? माधव नेपालले नेपाली काङ्ग्रेसलाई परमादेशबाट बनेको सरकारलाई भोट हालेको कारणले माधव नेपालको इच्छा नेकपा एमाले चोइट्याउने इच्छा, विभाजन पनि भने चोइट्याउने इच्छा पूर्ति गरेको यो सरकारले यो के भन्छ यो पैँचो तिरेको, यो गुण लगाएको। तर यसमा माधव नेपाल घाल्न पर्नु हो। यो अन्ततोगत नेकपा एमाले चोइटिएको कारणले नेकपा एमालेलाई सानो क्षति त होला होइन, तर अन्ततोगत माधव कुमार नेपाल अब तपाईँले सानो क्यान्सरको रूपमा परिणत भयो भने नि, अहिले त सामान्य चोट छ, सामान्य अहिले दुखाइ मात्रै होला, प्रकारान्तरमा एक किसिमले चाहिँ यसको यो रोग बढ्दै जाने, यसले स्पेस ठुलो लिँदै जाने, भोलि यसले क्यान्सरै भयो भने काट्नै पर्ने परिस्थिति आयो भने नि यो क्यान्सर रोगमा परिणत हुँदैन। अहिले क्यान्सर काटिएको अवस्था छ, चोइटिएको छ नि। नेकपा एमाले भित्रको क्यान्सर अहिले अलग भएको छ। अब नेकपा एमाले भने तपाईँलाई हाई सन्चो भएको छ, पिलो निचरेको खेल त बाँकी छ भन्छन् मान्छेले। खेल बाँकी नै छैन नि। तपाईँले के हेर्नु, प्रदीप नेपाल लगायतका नेताहरू फर्किन सुरु गरिसक्नुभयो। 10 बुँदा तयार गर्ने नेताहरू अस्तिको बैठकमा आउनुभयो। भनिसकेपछि माधव नेपालले अस्ति अलिकति पीडा पोख्नुभयो, मलाई धकेलेर पछाडि फर्केर हेर्दा छैन भन्नुभयो। उहाँले के भन्नु भन्दाखेरि माधव नेपालले हामीले पार्टी विभाजनको लागि होइन, पार्टी एकताको लागि 10 बुँदै तयार भएको हो। तर माधव नेपालले आफै 10 बुँदै तयार गर्न लगाउने, बैठक पनि यो मितिमा थाई कमिटी नगर्नुहोस्, 2 दिन पर सार्न लगाउने, केन्द्रीय कमिटीको बैठक आयोजना हुन्छ 2 दिन पर सार्नुहोस् म आउँछु भन्ने। अनि 10 बुँदे 2-2वटा केन्द्रीय कमिटीको बैठकले 2 पटक त्यो स्वामित्व ग्रहण गरेर नेकपा एमालेको सम्पत्तिको रूपमा 10 बुँदेलाई हामीले ग्रहण गर्ने, अनि माधव नेपाल अनि नआउने भनेपछि अनि के को लागि नआउने? यो पार्टी विभाजन टु बी अनेस्ट भाइ मानिज्यू, म चाहन्छु आज जनताले लाइभ कार्यक्रम हेरिरहँदाखेरि टु बी अनेस्ट नेकपा एमाले फुट्नु राम्रो थिएन, फुट्नु हुँदैन थियो। मैले बारम्बार शुभेच्छा दिँदै आएको थियो, फुट्नु हुँदैन, तपाईँहरू जुट्नुहोस् भनेको थिएँ। अहिले परिस्थिति हेर्दाखेरि फुटेको अवस्था छ, तपाईँहरूले चोइटेको भनिरहनु भएको छ। कानुन सम्मत रूपमा उहाँहरू नयाँ दलको मान्यता लिएर संसदमा चौथो वरियतामा या हैसियतमा उहाँहरू उपस्थित भइसकेको परिस्थिति देखिन्छ। अहिलेको यो परिस्थिति आउनुमा, पार्टी फुट्नुमा के माधव कुमार नेपाल मात्रै दोषी हो? केपी ओली दुधले धोको र उहाँमा कुनै कलङ्क छैन, कुनै चाहिँ दाग छैन, उहाँ चाहिँ सफेद कागज हो? त्यसो भए यो पहिलो कुरा त नेकपा एमाले होइन, म कुनै पनि दल विभाजन हुनु हुँदैन, किनभने दल विभाजन भयो लोकतन्त्र कमजोर हुन्छ भन्ने मेरो मान्यता हो। र जहाँसम्म तपाईँले विभाजन हुनुमा कसको दोष बढी छ भन्दाखेरि होला
अब तपाईँको यो साढे तीन वर्षीय कार्यकालमा एज अ प्रधानमन्त्रीको रूपमा एज अ पार्टी अध्यक्ष त 9 राष्ट्रिय महाधिवेशनको पार्टी अध्यक्ष हो। कसैलाई बीच बाटोमै अध्यक्ष बन्न मन लाग्यो र मलाई चाहियो भनेर पाइने पद त होइन। हामी स्पष्ट भनेका थियौँ अध्यक्ष चाहिन्छ भने 10औं महाधिवेशन पर्खौँ, राष्ट्रिय महाधिवेशन पर्खौँ, प्रधानमन्त्री चाहिन्छ भने अर्को आम निर्वाचन पर्खौँ भनेर अध्यक्षज्यूले भनिराख्नु भएको थियो। तर त्यो कुरा पनि नमानेर होला ठिक छ काम गर्ने दौरानमा नेतृत्वबाट कहीँ कमी कमजोरी भयो होला, त्यसमा केपी कमल पनि जिम्मेवार हुनु होला। तर अहिले चाहिँ तपाईँको पार्टी एक गर्ने नाउँमा वास्तवमा पार्टी एक पनि होइन, नेताहरू एक गर्ने भन्नु पर्थ्यो, तर पार्टी एकता भनियो र त्यसका लागि जुन 10-11 जनाको जुन कार्यदल बनाइयो, 10 बुँदे तयार गरेर ल्याइयो, त्यो नमान्ने को? अनि यसको विभाजनको दोष कसरी केपी लिएर जान्छ, कसरी पार्टी अध्यक्ष लिन्छन्? यसको सम्पूर्ण दोष कमरेड, अब हिजोको कमरेड भन्छु म, अब माधव कुमार नेपाली लिनुपर्छ। श्री माधव कुमार नेपालले अहिले नेकपा एमाले विभाजन गर्ने दोष उहाँले लिनुपर्छ। तर तपाईँहरूले त ढोका बन्द गर्नुभयो, न घरको न घाटको बनाउने विचार सिद्धान्त सबै दक्षिण पन्थको रूपमा चाहिँ तपाईँहरू हिँड्दै जाने, अनि चाहिँ भएको व्यवस्था सिद्ध्याउने, हरेक कदम प्रतिगमनकारी गर्ने। तपाईँलाई त कुन बैठकमा एउटा अन्तर्राष्ट्रिय समितिको बैठकमा तपाईँ प्रतिगमनको मतियारै हो। यो अहिलेसम्म उहाँको मन मस्तिष्क र दिमागमा भरिएको अवस्था देखिन्छ। तपाईँहरूलाई हेर्ने नजर यो बडा राम्रो कुरा उठाउनुभयो। यो दक्षिण पन्थ र प्रतिक्रियावादीहरूको सरकारलाई भोट हालेर उहाँले प्रतिक्रियावादीहरूको सरकारलाई सपोर्ट गरेको कारणले उहाँ प्रतिक्रियावादीको प्रतिगमनकारी हो माधव नेपाल भनेको। मैले त्यसरी बुझ्छु। किन बुझ्छु भन्दाखेरि उहाँले नेकपा एमालेलाई मात्र होइन, नेकपा एमालेका नेता कार्यकर्तालाई होइन, सिङ्गो आफ्नो निर्वाचन क्षेत्रका जनतालाई, सिङ्गो नेपाली जनतालाई, कम्युनिस्ट आन्दोलनमा विश्वास गर्ने नेपाली जनताहरूलाई उहाँले धोका दिनुभएको छ। त्यस कारणले माधव कुमार नेपाल त दक्षिणपन्थी प्रतिक्रियावादी सरकारलाई समर्थन गरिसकेपछि उहाँको त अब नेकपा एमाले बस्ने नैतिक धरातल गुमाइसकेको कारणले उहाँले लाज पचाएर अर्को पार्टी बनाएर जानुभएको छ। र उहाँ अब हेर्दै जाउँ, अब निर्वाचनमा उहाँले त्यसको त्यो त म एकैछिनमा आउँला। तर अहिलेको परिस्थिति हेर्ने हो भने नेकपा एमालेका लाखौँ कार्यकर्तामा एउटा चित्त दुखाइ, झन्डै 8 लाखभन्दा बेसी तपाईँहरूको अहिले पनि भनौँ न सङ्गठनिक सदस्यहरू देख्छौँ हामी, अझ त्योभन्दा बेसी पनि होला। पछिल्लो समय त अब तपाईँहरू सङ्गठन निर्माणमै हुनुहुन्छ। यो अहिले 20% रूपमा चाहिँ उहाँहरूले जुन पार्टीको निर्माण गर्नुभयो, अझै उहाँहरू चाहिँ ल्याउने क्रममा हुनुहुन्छ, कहीँलाई अपिल पनि गरिएको देखिन्छ। भोलि गएर राजनीतिक हैसियतमा उहाँहरूले ठुलो आफ्नो एउटा भनौँ न सङ्गठन निर्माण गर्नुभयो, तल तलसम्म अहिले विभाजित हुने 21 दिनको एउटा डेडलाइन तोकिएको छ कि तपाईँहरू कुन दलमा जाने, तपाईँहरूलाई चाहिँ हिजोको सांसदहरू या पार्टीको नेताहरूलाई चाहिँ चुज गर्नुहोस्, एक किसिमको बाध्यता नै छ भनौँ। यस्तो परिस्थितिमा चाहिँ अब माधव कुमार नेपाल अलग भइसकेपछि एमाले कसरी अगाडि बढ्छ? एमालेको भविष्य के हुन्छ अब? नेकपा एमालेको अस्ति बसेको बैठकले, अस्ति थाई कमिटीको पनि बस्यो, हामीले थाई कमिटीको बैठकको निर्णयलाई केन्द्रीय कमिटीले सौहार्दपूर्ण वातावरणमा सर्वसम्मत हामीले त्यो सम्पत्तिलाई नेकपा एमालेको सम्पत्तिको रूपमा दस्तावेजीकरण गऱ्यौँ। र पार्टीले दुईटा विषयमा, एउटा पार्टीको कामलाई ओडादेखि पालिकादेखि जिल्लादेखि प्रदेश स्तरसम्मको कामलाई अगाडि बढाउने, त्यसको एउटा हामीले योजना बनाएका छौँ। अर्को के छ भन्दाखेरि एकता प्रक्रियामा, जुन अघि तपाईँले भन्नुभयो अब केन्द्रीय कमिटीका 9 जना र 14 जनालाई कारबाही हामीले गरिसकेको हो। ती बाहेकका अरू साथीहरू जो अहिले ढुलमुलमा हुनुहुन्छ, जो अहिले विभाजनको पक्षमा हुनुहुन्न, जो सग्लो नेकपा एमालेको पक्षमा छन्, जो नेपाली कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने पक्षमा छन्, नेकपा एमालेको एकताको पक्षमा छन्, ती साथीहरूलाई र उतापट्टि साइन गरिसकेकाहरूलाई पनि हामीले अहिले एउटा मौकाको रूपमा जो कारबाहीभन्दा बाहिरका कमरेडहरूलाई हामीले सार्वजनिक रूपमा आह्वान गरेका छौँ। पार्टी केन्द्रीय कमिटीको बैठकले आह्वान गरेको छ कि तपाईँहरू घाम जतिकै छर्लङ छ। अघि तपाईँले उठाएको प्रश्न, यो विभाजनमा दोषी को भन्दाखेरि कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो हिजो, आज उहाँ कमरेड हुनुहुन्न। त्यस कारणले माधव कुमार नेपालले जे भन्यो, गेट 75-2 मा जानुहोस् भन्यो त्यहाँ गयौँ, 10 बुँदे तयार गर्नुहोस् भन्नुभयो 10 बुँदे तयार गऱ्यौँ, यसरी जानुपर्छ भने जे भन्नुभयो सबै माने। त्यो बुँदालाई हामीले एउटा सम्पत्तिको रूपमा ग्रहण गरिसकेपछि उहाँले बैठकमा आउनु पर्दैन, थाई कमिटीमा आउनु पर्दैन। आफ्ना कुराहरू हो र जीवन्त पार्टीमा बहस हुन्छ, छलफल हुन्छ, वाद हुन्छ, विवाद हुन्छ, छलफलको त्यही निकास निकाल्ने होइन। यो दुई नेताको बीचमा यति टकराव, यति मनमुटाव, एक किसिमको दूरी बढिसकेको परिस्थिति, इगो प्रब्लम जुन देखिएको थियो भनिएको छ। पछिल्लो समय एकले अर्कोलाई नस्वीकार्ने, कटाक्ष गर्ने, लालछना लाउने, टिका टिप्पणी गर्ने देखिएको थियो। के साँच्चीकै उहाँहरू एउटा मञ्चमा बस्न नसक्ने? किनभने पछिल्लो समय उहाँहरू होटलसम्म पनि पुगेको हामीले हेऱ्यौँ, कयौँ परिस्थितिमा उहाँहरू मिल्न खोजेकोसम्म देखियो। तर
अन्ततः त उहाँहरू अलग नभई नहुने या त्यो सम्बन्ध विच्छेद हुनै पर्ने डिभोर्स जस्तो भयो। यो तपाईँले बडा राम्रो कुरा हो। यस्तो हुनु हुँदैन थियो। किन हुनु हुँदैन थियो भन्दाखेरि यो त बालहट जस्तो देखियो है। पार्टी अध्यक्षको नाताले पार्टीको वैधानिक अध्यक्ष नौ राष्ट्रिय महाधिवेशनले चुनेको अध्यक्ष केपी शर्मा ओली, उहाँले कम्तीमा अध्यक्षलाई उहाँले पनि सम्मान गर्नुपर्थ्यो माधव नेपालले। तर माधव नेपालले बालुवाटार नजाने अनि बैठकमा नआउने, त्यसपछि भेटघाटै नगर सम्वादै नगर्ने जुन स्थितिमा पुग्नुभयो नि, त्यो उहाँको बालपन थियो। र यो उहाँको भोलि उहाँले यो कुरालाई महसुस गरेर, म भन्दैछु तपाईँको टेलिभिजनमा जनताले सुनिरहेछन्, उहाँ एक दिन फेरि नेकपा एमालेमा फर्केर आउनुहुन्छ। म फर्किन्न भन्नुभयो। ओली हुँदासम्म ओलीसँग म जाँदैन, जो जानुभयो उहाँहरू ओलीको टाङमुनि छिर्नुभयो, प्रतिगमनकारीसँग जानुभयो, दक्षिणपन्थीसँग हिँड्नुभयो। तर म चाहिँ एमालेमा फर्किन्न, म नयाँ क्रान्तिकारी शक्ति नेपालमा चाहिँ समाजवादको यात्रामा म हिँड्छु, म बृहत्तर कम्युनिस्ट एकता गर्छु भने त उहाँले भन्दै हिँड्नु भएको छ। त उहाँको दिवा सपना हो। नेकपा एमाले जनताबाट अनुमोदित भइसकेको पार्टी हो। जनता अब नेकपा उहाँले बनाउनु भएको छ समाजवादी, एकीकृत समाजवादी, त्यो जनतामा कहिले अनुमोदित भयो? कहिलेको जनतामा भर्खर गठन भएको छ, हेर्दै जाउँ। तर म के भन्छु भन्दाखेरि उहाँ एक दिन एमालेमा आफ्ना गल्ती कमजोरी सच्याउँदै कमरेडको गल्ती गरे, म फेरि एमाले फर्किन्छु भनेर यो शब्द बोलेर उहाँ फर्किनुहुन्छ। तपाईँ हेर्दै जानुहोस्। तर अलिकति समय लाग्ला। तर उहाँले जुन रोजेको बाटो छ नि, मैले केपी ओलीलाई एमालेलाई क्षति पुर्याएको होइन, उहाँले आफूले क्षति पुर्याएको होइन। ओली नभयो भने हुन सक्छ, ओली बिना ओलीसँग हुन सक्दैन। ए बाबा, पार्टी ओलीको पार्टी होइन नि त। केपी शर्मा ओलीले पार्टीको अध्यक्ष हुनु त मानेछौँ। हिजो 15 वर्ष माधव कुमार नेपाल पार्टीको महासचिव हुँदा उहाँले नेता मानेकै थियो नि। अर्कोलाई नस्वीकार्ने, ओली बिना अब के अरे तपाईँको माधव कुमार नेपाल बिना हाई सन्जो भएको छ भन्ने। केपी ओली भनेको एमालेको अध्यक्ष मात्रै होइन, एमालेको नेता मात्रै होइन। उहाँ त केपी शर्मा ओली त अहिले राष्ट्रको सिङ्गो नेपालको अहिले साझा नेता, राजनेताको रूपमा हामीले व्याख्या गर्दैछौँ। उहाँले त तपाईँले हेर्दै जानुहोस् न, उहाँले आफू 41 महिना सरकारमा हुँदाखेरि लिप्यू लेक, लिम्बुवादुरा, कालापानी जस्तो नेपालको भूमि लगभग 58 वर्षदेखि गुमिराखेको भूमि ल्याउने को? केपी शर्मा ओली होइन? उहाँको नेतृत्वमा हामीले ल्याएको होइन नेपालको नक्सा। तर उहाँ त असफल हुनुभयो नि त। उहाँले आफ्नो बहुमत भएन, उहाँले कुनै पनि हालतमा जनमतलाई बचाउनु पर्दैन। दुईटा ठुलो पार्टी एक भयो, यत्रो दुईटे झन् 2/3 मेजोरिटी। अब नेपालको नक्सामा नेपालको भूमि आइसकेपछि भूमि पनि फिर्ता ल्याउँछ केपी ओलीले भन्ने डरका कारणले यो अपवित्र गठबन्धन गरेर केपी शर्मा ओलीको सरकार ढालियो। अब विकासको मूलहरू फुटाउँदै थियौँ हामीले, हामीले सुरु गरेका थियौँ। होइन, तपाईँहरू गल्ती गरेको नस्वीकार्ने गल्ती राणाज्यूले भन्नुहोस् त, अहिले संसदलाई भङ्ग गर्ने अधिकार नहुँदा किन गर्नु? संसद भङ्ग गर्ने अधिकार सरकारलाई थियो र केपी शर्मा ओली एज अ प्राइम मिनिस्टरको रूपमा उहाँले संसद विघटन गर्नुभयो। तर त्यो परिस्थिति पुर्याउने को? त्यहाँ पुर्याउनेहरू जिम्मेवार हुन्छन् कि हुँदैनन्? तर अदालतले भने नि त दुईचोटि तपाईँ गरेको गलत छ, तपाईँ गलत हो, संसद पुनर्स्थापना गर्नु, फलानालाई प्रधानमन्त्री बनाओस् भने प्रमादित आएन। एक पटकको लागि पुस 5 गतेको संसद विघटन थियो, संसद पुनर्स्थापना भयो, एकछिनको लागि मानिदिनु। त्यति बेला ल सरकारले गल्ती गर्यो भन्ने कुरालाई अब आम रूपमा स्वीकार छ, म पनि स्वीकार्न तयार छु। तर अनि पछिल्लो पटक गरेको संसद केपी शर्मा ओलीले विघटन गरेको हो र नेपालको संविधानको धारा 76 को 1 ले के भनेको छ? 1 ले बहुमतको दलले बनाउने भनेको छ, 2 ले 2 या 2 भन्दा बढी दलको कुरा गरेको छ, 3 मा ठुलो दलको नाताले भनेको छ। अनि जो दोस्रो पटकको संसद विघटन हो त्यो त संविधानले स्वतै अब 3 को प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत लिँदैन भनेपछि 5 मा त स्वतै विघटनको प्रावधान छ नि त। 5 को सरकार बनेर नबन्ने स्थिति भयो। त्यहाँनिर जस्तो 5 को सरकार बनाउने सवालमा उहाँले हट नगरेको भए, राजीनामा दिएको भए, बाटो प्रशस्त पारिदिएको भए आज एमाले विभाजित हुन्थेन भनेर समीक्षा गर्ने ठाउँ होइन। नेपालको संविधानमा प्रधानमन्त्रीले राजीनामा गरेर मार्ग प्रशस्त गर्नुपर्छ भनेको छैन। उहाँले सिधै के भन्नुभयो भन्दाखेरि म 3 को प्रधानमन्त्री हो, म 4 को विश्वास मत लिँदैन, म 5 को अनुसार जान्छु भनेर मार्ग प्रशस्त गर्छु भन्नुभयो। तर 5 कोमा जाँदाखेरि 5 कोमा त थाहै छ त, कृत्य सिग्नेचर लिएर फोटोकपी गरेर तलमाथि गरेर अनि हुँदै नभएका मान्छेका त्यो कति बेला साइन गरेका त्यस्ता सिग्नेचर लिएर अनि दुईतिर साइन भएका मान्छेहरू 149 र 153 को साइन लिएर अब हामीले पनि गयौँ। हामीसँग त दलीय व्यवस्थामा त दलको समर्थन लिएर जाने हो बाबा। दलको दलीय व्यवस्थामा सांसद दलभन्दा अलग रहनै सक्दैन नि। यो बडो अचम्मको अजीब हुँदो रहेछ है मान्यज्यू। जस्तो अब सरकारमा हुँदाको एउटा पावर बेग्लै, अहिले प्रतिपक्षमा पुग्दाखेरिको भ्यालु बेग्लै। जस्तो हिजो केपी शर्मा ओली तपाईँको पार्टी सरकारको नेतृत्व गरिरहँदा राज्यका अङ्गहरूमा पनि एक किसिमको प्रभाव देखिन्थ्यो, जे गर्दा पनि शङ्का गर्ने ठाउँ थियो।
अब त यति निरै र यति कमजोर हुनेसम्म पुग्नुभयो कि तपाईँहरूले चाहेर कारबाही गरेर पनि ल सूचना टाँसिदिनुहोस् है भनेर भन्दा पनि सभामुखले मानिदिनु भएन र निर्वाचन आयोगले पनि त्यसको जानकारी पाएन, कारबाही सारबाही के हो थाहा छैन, दल फुट्यो। यति निरै यति कमजोर यस्तो तपाईँहरूको बोलीको कुनै अब भ्यालु नै नभएको अवस्थामा पुग्यो त आखिर सत्ता भन्ने कुरा त पावर त हुँदो रहेछ नि होइन, मान्नुहुन्छ यो कुरा? यो वास्तवमा तपाईँले भन्नुभएको यो नहुनुपर्ने विषय हो। हाम्रा केही संवैधानिक अङ्गहरू छन्, संवैधानिक निकायहरू छन् जो स्वतन्त्र छन्, निष्पक्ष छन् र जनताले तिनीहरूले विश्वास गरेका छन्। ती निकायहरूले आफ्नो भूमिका, आफ्नो मर्यादा, आफ्नो कार्यक्षेत्र यी सबै उहाँहरूले राम्रोसँग बुझेका छन्, हामीले बुझाइरहनु पर्दैन। अहिले तपाईँले जुन पछिल्लो भन्नुभयो यो दुईटा संवैधानिक निकायको विषय, जुन एउटा तपाईँको सभामुखले जुन गर्नुभयो, अर्को निर्वाचन आयोगले गर्यो, यो दुईटै निकायले आफ्नो संविधानको भूमिका, आफ्नो कानुनी हैसियत, आफ्नो मर्यादा बिर्सेर लोकतन्त्रमाथि, संविधानमाथि, कानुनमाथि र जनताको जुन चाहनामाथि उहाँहरूले एउटा ठुलो एउटा कलङ्कित निर्णय उहाँहरू दुईटैले गर्नुभएको। फ्ल्यासब्याकमा जान्छु मान्यज्यू, तपाईँ सरकारको मन्त्री रहँदा पनि धेरै अनुभव होला। हिजो केपी शर्मा ओली तपाईँको अध्यक्ष प्रधानमन्त्री हुँदा संसद भङ्ग गर्ने सवालमा सभामुखसँग बिना परामर्श, बिना जानकारी संसद डेजुलेसन या भङ्ग गर्ने विषयदेखिको एउटा दूरी बढ्नु, तुस बढ्नु, एक किसिमको उहाँहरूको बिचको भनौँ न एक किसिमको खटपट देखिएको थियो, खटनपटन जस्तो देखिन्थ्यो। पछिल्लो समय एमसिसी टेबल गरेन भन्ने प्रधानमन्त्रीको दुखेसो रहँदै आएको थियो। निर्वाचन आयोगमा पनि दलको आधिकारिकताको सवालमा, त्यसलाई संवैधानिक रूपमा चाहिँ को दल हो, नेकपाको आधिकारिकताको सवालमा बहुमत हामीसँग छ भन्ने सवालमा पनि यो दुईटा पक्षलाई चाहिँ हेर्ने हो भने हिजोको त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ, एक किसिमको त्यो खटनपटनले गर्दा आज सभामुख बढी नै चिडिनु भएको रहेछ ओलीसँग भनेर बुझ्दा के हुन्छ? यो म दुईटा विषयमा अलिकति मलाई समय दिनु होला। दुईटा विषयमा म छर्लङ्ग पार्छु। एउटा चाहिँ हामीले शक्ति पृथकीकरणको सिद्धान्त होइन, चेक एन्ड ब्यालेन्सको कुरा जुन छ, यो संवैधानिक निकायका अङ्गहरूको बिचमा त्यो हुनुपर्छ, त्यो पनि पालना भएको देखिएन। त्यो अघिल्लो त्यसमा न्यायालय पनि मुछिएको छ, त्यहाँ सरकार पनि मुछिएको छ, त्यहाँ तपाईँको संसद पनि मुछिएको छ। र पछिल्लो तपाईँले जुन भन्नुभयो यो निर्वाचन आयोग र तपाईँको सङ्घीय संसद सचिवालय र सभामुख मुछिएको छ, यो दुईटा विषय म कुरा क्लियर गर्छु तपाईँलाई। यसमा के थियो भन्दाखेरि अघिल्लोमा पनि जुन शक्ति सन्तुलनको सिद्धान्त छ, न्यायालयले निष्पक्ष न्याय दिनुपर्छ, स्वतन्त्र न्यायपालिकाको कुरा हामीले गरेका छौँ। तर त्यहाँ जसरी संविधानको धारा 76 को 5 लाई निर्दलीय रूपमा जसरी व्याख्या गरियो र सन्दर्भ सामग्रीहरू संसारको थुप्रै ठाउँको तपाईँको पाकिस्तानदेखि लिएर ब्रिटेनदेखि लिएर थुप्रै ठाउँको सन्दर्भ सामग्रीहरू त्यहाँ जोडियो र कहाँबाट लियो भन्दाखेरि विकिपिडियाबाट लिएको सन्दर्भ सामग्री सबै एथेन्टिक हुन्छन् भन्ने छैन। त्यहाँ जसको मनमा त्यो एउटा भ्यू राखेका हुन्छन्, कसैको मनमा के लागेको छ भने त्यो भ्यू राखेका हुन्, त्यसलाई आधिकारिक मान्न सकिँदैन। कुनै पनि राज्यले त्यसलाई एथेन्टिक भनेको हुँदैन, त्यसैले कानुनको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। तर यसरी जुन अभिव्याख्या गरियो 76/5 को, त्यो चाहिँ वास्तवमा त्यसको परिणाम आजदेखि नै छ नि। त्यसको परिणाम आज साँच्चै नै संसद विघटन सदर थियो भन्ने कुरा आज 1.5 महिनाभन्दा बढी भयो। यो सरकार परमादेशबाट प्रधानमन्त्री त तोकियो, यति घण्टाभित्र शपथ ग्रहण गराऊ भन्ने तोकियो। तर यो के सरकारले साँच्चै आज जनताले मूल्याङ्कन गरिरहेका छन्। अब दोस्रो पटक गरेको संसद विघटन सदर ठिक थियो भन्ने कुरा आजको प्रमाण भङ्ग गरेर चुनावमा जाने जुन निर्णय उहाँले लिनुभएको थियो देखिराखेकै छ। यो जुन हामीले जुन नपाक्नुपर्ने खिचडी, अब जुन गलत हामीले अभ्यास गरिरहेका छौँ, चाहे यो संसदीय अभ्यासका कुरा गरौँ, चाहे तपाईँको लोकतन्त्रमाथिको अभ्यास गरौँ, चाहे तपाईँको अब यो कानुनका आफ्ना किसिमले व्याख्या गरेर जसरी आफ्नो दुनो सोझ्याउने काम गरिरहेका छौँ, जुन यो भइरहेको छ यो वास्तवमा पछिल्लो पटकको संसद विघटन सही थियो भन्ने कुरा अहिले चाहिँ प्रमाणित गर्दछ। नम्बर 1। अर्को तपाईँले बडा राम्रो कुरा उठाउनुभयो, अहिले सभामुखले वास्तवमा है यो सुरुवातमा सभामुखबाट भन्छु, दलीय व्यवस्थामा हामीसँग दुईटा कानुन छ। एउटा नेपालको कानुन छ जुन चाहिँ तपाईँको दल सम्बन्धी ऐन छ, राजनीतिक दल सम्बन्धी ऐन छ। अर्को हामीसँग भनेको संसदीय दलको कानुन छ। र दुईटै दलमा संसदीय दलको कानुनले के भन्छ भन्दाखेरि सम्बन्धित संसदीय दलका सांसदहरूले दलको व्हिप उल्लङ्घन गरेमा अनुशासनको उल्लङ्घन ठहरिनेछ र त्यो कारबाहीको विषय बन्नेछ। व्हिप जारी भइसकेपछि व्हिप उल्लङ्घन गरेमा कारबाहीको विषय बन्छ। प्रश्न हाम्रो दलीय कानुनले, संसदीय दलले भन्छ। अर्को राजनीतिक दल सम्बन्धी कानुन छ, उसले के भन्छ भन्दाखेरि त्यो राजनीतिक दलको आफ्नो विधान छ, त्यसको छुट्टै विधान छ, त्यो विधानको अनुशासन उल्लङ्घन गरेमा या पार्टीलाई या उसलाई क्षति पुग्ने काम गरेमा
त्यो दलले कानुन गर्नेछ। त्यसैले हामीले दलले 5 जना केन्द्रीय कमिटीका सदस्य कारबाही गऱ्यौँ, केन्द्रीय नेताहरूलाई, दलको कानुन 5 जना र संसदीय दलको कानुनलाई 14 जना सांसदलाई कारबाही गऱ्यौँ। र त्यसको सूचना हामीले सोही दिन 2 बजेर कति मिनटमा हामीले संसद सचिवालयमा 1 गते र निर्वाचन आयोगलाई पनि हामीले पत्र पठायौँ। तर उहाँले चाहिँ कस्तो पूर्वाग्रही राखेर उहाँले संसदको सभामुख हुँ, प्रतिनिधि सभाको सभामुख हुँ भन्ने मर्यादा बिर्सेर एउटा माओवादी प्रचण्डको कार्यकर्ता, नितान्त प्रचण्डको झोले कार्यकर्ता बनेर उहाँले जसरी अध्ययन गर्दैछु, प्रचण्डले उनी जुन पार्टीकाबाट उहाँ सांसद हुनुहुन्थ्यो त्यो पार्टीले कारवाही गरेर भोलिपल्ट सूचना टाँस्ने लेखराज भट्ट, रामबहादुर थापा बादल, टोकबहादुर राई माझी, प्रभु शाह, गौरीशङ्करहरूलाई भोलिपल्टै सूचना टाँस्ने, सरिता गिरीलाई कारवाही गरेर भोलिपल्टै सूचना टाँस्ने। अनि नेकपा एमाले सोही विधान, सोही दलीय कानुन, सोहीलाई टेकेर अनुशासन हुइप उल्लङ्घन गरेको विषयलाई तोकेर हामीले कारबाहीको सूचना दिँदा अनि उहाँलाई 15 दिन चाहिने। उहाँले स्वविवेकको घेराबन्दी गर्नुभयो, धरना दिनुभयो, घेराबन्दी गर्नुभयो, उहाँको कार्यालय, उहाँको भनौँ न त्यो अफिसमै पुगेर पनि संसद सचिवालय या संसद भवनमै पुगेर पनि एक किसिमको तपाईँले प्रेसर क्रिएट गर्न खोज्नुभयो। तर उहाँले त्यसलाई इन्कार दिनुभयो, उहाँले सुनेर पनि नसुने जस्तो। मैले भनेको उहाँ चाहिँ सभामुखको मर्यादा बिर्सेर म सभामुख हुँ भन्ने बिर्सेर उहाँले त कतिसम्म भन्नु, तपाईँहरूले मलाई लोकतन्त्रमा सांसदहरूले सभामुखसम्म आफ्नो दलका नेताहरूले आफ्नो दलको कुरा, संसदहरूले संसदीय दलको कुरा, अनि सभामुख चाहिँ संसदको नेता होइन। अनि संसदको नेतालाई हामीले सभामुखलाई सांसदहरूले दलको कुरा राख्न नपाउने, उहाँ त जङ्गिएर आउनै भएन नि। होइन, पहिलो दिनको कुरा गर्नु जङ्गिएर हामी तपाईँलाई यो विषयमा हाम्रो पार्टीको निर्णय यो हो, यसरी आएको छ, यसलाई चाँडै कार्यान्वयन गरिदिनुहोस् भन्दाखेरि तपाईँ दबाब दिन आएको, कुट्न आएको भनेर उही माओवादी शैलीमा हिजो कुटे पिटेको जुन ढङ्गभङ्गी अहिले पनि उहाँमा थियो। उहाँ सभामुखको मर्यादा बिर्सेर झन्डै हाम्रा सांसदहरूलाई के गर्नुहोस् भनेर छाती फुलाएर अनि छाती फुलाउन पठाएको हामीले। संसदको नेता सभामुख हो र उहाँले त्यो नेताको भूमिका त निर्वाह गर्नु पर्थ्यो। उल्टै मर्यादा, अहिले मर्यादा भुल्ने चलन बढी हाबी भइरहेछ है। तपाईँको मैले देखिरहेको छु, अस्ति बैठकमा माधव कुमार नेपालले आफ्नो मर्यादा बिर्सेर प्रतिगमनको मतियार भन्ने, प्रतिगमनको मतियार भन्ने त दीपक भट्टजी हुनुहुन्थ्यो। यदि नेकपा एमाले, म नेकपा एमालेको पार्टी फेरि मसँगै आउनु भएको छ, अब यसको जवाब उहाँ दिनु होला, म भन्दिनँ त्यतापट्टि जाँदैन। अनि सभामुखज्यूले आफ्नो मर्यादा पुरा गर्नु पर्दैन, त्यस कारणले उहाँले सभामुखको हैसियत बिर्सेर माओवादीको कार्यकर्ताको एउटा लडाकुको भूमिका उहाँले पुरै छाती फुलाएर के गर्नुहोस् भनेर यसरी, त्यसैले हामी लड्न गएका होइन। यो सभामुखको भूमिकाको सवालमा चाहिँ तपाईँले कुरा गरिसक्नुभयो, एउटा प्रेसर क्रिएट गर्ने उहाँको कार्यकक्षसम्म या उहाँलाई एक किसिमको दबाब सिर्जना गर्ने काम भयो, तर उहाँले त्यसलाई टसल मसल नहुँदै उहाँ निष्पक्ष रूपमा अगाडि बढ्ने काम गरेको देखिन्छ। यसको पछाडि खास गरी गठबन्धनको छायामा यो जुन राजनीतिक रूपमा चाहिँ एउटा पद र पोस्टमा पुगे पनि त्यो छाया चाहिँ अहिले पनि नजाँदो रहेछ भन्ने तितो यथार्थ हामीले हेर्दै पनि आएको छौँ, देख्यौँ पनि। अहिले यो परिस्थितिमा चाहिँ जस्तो सभामुखको भूमिकाको सवालमा कुरा गर्ने भने मान्यज्यू उहाँले यो परिस्थितिमा चाहिँ यो सरकारलाई कन्टिन्युटी गर्ने सवालमा, संसदको आयुलाई चाहिँ पूर्णता दिने सवालमा यो जुन उहाँले तटस्थता एक किसिमको वेट एन्ड सी अर्थात् निर्वाचन आयोगमा त्यो दर्ता भइसकेपछि मात्रै आफ्नो राय व्यक्त गर्ने जुन एक किसिमको काम गर्नुभयो, यसले लोकतन्त्र बच्यो कि बचेन, यो संविधान बच्यो कि बचेन, उहाँहरूले यो सरकारलाई पूर्णता दिने सवालमा र यो संसदको आयु बचाउने सवालमा उहाँको रोल त पोजिटिभ होला भन्ने तर्फ पनि सोच्ने कि नसोच्ने? होइन, यो उहाँले जुन अहिले निर्णय गर्नुभएको छ यो निर्णय मैले पटक पनि भने तपाईँलाई नेपालको संसदीय व्यवस्थामा, नेपालको सङ्घीय संसद भनौँ, यो सङ्घीय संसदमा यो उहाँले गरेको निर्णय पूर्वाग्रही निर्णय, कलङ्कित निर्णय र लोकतन्त्र, प्रजातन्त्र संविधान सम्मत छैन, कानुन सम्मत छैन, यो चाहिँ प्रमाणित भएको विषय हो। अर्को उहाँले पत्र के पठाउनु भन्दाखेरि निर्वाचन आयोगमा जस्ताको तस्तै पठाइदिनु पर्थ्यो नि त। अरूलाई गर्ने व्यवहार र हामीलाई गर्ने व्यवहार, सभामुखको लागि त संसदमा भएका सबै दल समान हुन् है, ठुलो सानो होला नि दलहरू, तर सबै दललाई हेर्ने दृष्टिकोण समान हुनुपर्छ। तर उहाँले अघि तपाईँले भनेको विषय जोड्छु, जुन संसद अन्त गर्दाखेरि प्रधानमन्त्री उहाँको बिचमा समन्वय भएर म सोध्न चाहन्छु, अस्ति संसद चलिरहेकै थियो, सभामुखले कार्ययोजना भोलि यो गर्ने पर्सि यो गर्ने उहाँले कार्ययोजना प्रस्तुत गर्नुभयो, अनि त्यसैको राति 12 बजे संसद अन्त भयो। अनि शेरबहादुर देउपाले सल्लाह गरेर गरे त बन्द। म उहाँलाई सोध्न चाहन्छु, सभामुखलाई शेरबहादुर देउपा अहिलेको प्रधानमन्त्री, परमादेशको प्रधानमन्त्रीले सोध्यो त उहाँलाई हो। यो के हो भन्दाखेरि सरकारको पनि आफ्नो यो संसद बोलाउने र संसद बन्द गर्ने अधिकार प्रधानमन्त्रीको भएको नाताले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले
खोल्ने र बोलाउने र समाप्त गर्ने अधिकार भएको हुनाले त्यो प्रक्रियाको कुरा हो। तर हो तपाईँले भनेको समन्वय हुनु पर्थ्यो, समन्वय नभएको कारणले यहाँ आइपुग्यो। तर कुरो के हो भन्दाखेरि अनि समन्वय गर्नका लागि त सरकारले ल्याएको बिजनेस, तपाईँले अघि एमसिसीको कुरा जोड्नु, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एमसिसी पास गर्नुपर्छ भन्नुभएको थिएन। उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो संसदको बिजनेस हो, संसदमा टेबल गरौँ, टेबल भइसकेको छ, छलफलमा लैजाउँ, संसदले पास गरे पास गर्छ, फेल गरे फेल गर्छ, यति मात्रै भन्नुभएको थियो, पास गर्नुपर्छ भन्नुभएको थिएन। तर संसदमा बिजनेस छैन, बिजनेस बिल बनाएर अहिले अस्ति हामी लगभग 1 महिना होइन, यो त उहाँहरू दुवैजनाको टकराव र कतिसम्मको निषेध भयो भने उहाँले टेबल गरिदिनुहोस् भन्ने उहाँले चाहिँ नसुने जस्तो गरिदिनु देखिया थियो। त्यो गर्नु हुँदैन थियो, त्यो पनि पूर्वाग्रही व्यवहार हो। त्यो सभामुखले सरकारको बिजनेस टेबल गर्ने, सभामुखको आफ्नो बिजनेस कुनै पनि हुँदैन। नेपाल सरकारले ल्याएको कुनै पनि बिलहरू बिजनेसहरू कुनै पनि अब कहिले अप्पर हाउसबाट कहिले लोवर हाउसबाट आउँछन्, तलमाथिबाट दुईतिरैबाट बिजनेसहरू आउँछन्, तर बिजनेस ल्याउँदैन। हेर्नुहोस् यतिका दिन एक दिन हामीले कुनै पनि एउटा बिलमाथि छलफल गर्न पाएनौँ र यो केपी शर्मा ओलीलाई असफल बनाउन र संसदमा चाहिँ बिजनेस नदिन सभामुखले रोक्नु भयो कि तपाईँहरूले बिजनेस नदिँदा चाहिँ सरकार असफल भयो? तपाईँलाई अब बडा राम्रो कुरा ल्याउनु भयो। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जारी गरेका 3वटा महत्त्वपूर्ण अध्यादेशहरू थिए। एउटा नागरिकता सम्बन्धी, अर्को चाहिँ तपाईँको एसिड आक्रमण, एसिड लगायत अब त्यो अन्य त्यो कानुन बनाउनु पर्ने, त्यसमा छलफल गर्नुपर्ने थियो, टेबलै गर्न दिएन पहिलो दिनको बैठकमा, तपाईँ हामीले सबै हेऱ्यौँ। अनि अर्को चाहिँ तपाईँको यो अर्को पनि एउटा महत्त्वपूर्ण अध्यादेश थियो। अनि हामीले अर्को पनि एउटा अध्यादेश थियो, मैले ठ्याक्कै सम्झिनँ त्यो। अनि महत्त्वपूर्ण अध्यादेशहरू एसिड आक्रमण लगायत जस्तो त्यो त मानवीय अपराध हो नि। मान्छे अब बाँच्नै नपाउने मान्छे, अब बाटो हिँड्दा एसिड फालिदिने, कुनै मान्छे मन परेको मान्छे आफूले भनेको मानेन एसिड फालिदिने, त्यो त महिलामाथि जुन एसिड आक्रमणको जुन जघन्य अपराध थियो त्यो सम्बन्धी महत्त्वपूर्ण के त्यो नेकपा एमालेको लागि कानुन थियो र त्यो नेकपा एमालेको कार्यकर्ताको लागि थियो र समग्र नेपाली जनताको लागि र त्यो कार्यमा संलग्न अपराधीहरूको लागि दण्डनीय कानुन बनाउनको लागि ल्याएको हो नि त हामीले। तर के गरियो भन्दाखेरि ती बिजनेसहरू छलफलमा ल्याइएन, दिइएन, नागरिकता विधेयकहरू पनि ल्याइएन भनिसकेपछि अरू थुप्रै थियो, थुप्रै बिलहरू थियो। तपाईँको अब यो क्यानको 2टा बिलहरू थियो तपाईँको, होइन, यो नागरिक उड्डयन प्राधिकरणको एउटा 2टा बिलहरू थियो, त्यो पनि ल्याएन। त्यो नागरिकता विधेयक त तपाईँले देख्नुभयो, हामी सुरुदेखि त्यसमा छलफल गर्दै थियौँ, ती विधेयकहरू पनि ल्याइएन भनेपछि अब गर्न खोजेको के हो त सभामुखले? संसदमा आउने बिजनेस टेबल नगर्ने, छलफलमा नल्याउने, अनि समितिले पास गरेको जुन कानुनहरू छलफलमा नल्याउने, अनि यसरी सिधा सिधा यसरी बुझ्दा कस्तो हुन्छ मान्यज्यू? जस्तो सभामुखको भूमिकाले विशेष गरी गठबन्धनलाई राहत भयो, तपाईँहरूलाई चाहिँ गाह्रो भयो? म भन्छु सिङ्गो मुलुकलाई घाटा भएको छ। यो कानुन कुनै अहिलेको प्रतिपक्ष दल नेकपा एमालेको लागि होइन। सही कुरालाई मुलुकको कानुन बनाउने हो, देशको कानुन बनाउने हो, नागरिकका लागि कानुन बनाउने, जनताको लागि कानुन बनाउने हामीले। अनि अघिल्लो सरकारले ल्याएका अध्यादेश अथवा यो सरकारले ल्याएका अध्यादेश कुनै पनि माध्यमबाट कानुन हामी जनताको लागि र देशको लागि ल्याउँछौँ। तर यहाँ त के भइदियो भन्दाखेरि न जनताको पक्षमा छ, न राष्ट्रको पक्षमा छ, न लोकतन्त्रको पक्षमा छ, न कानुन सम्मत कामहरू भइरहेका छन्। अब 1.5 महिनाभन्दा बढी भइसक्यो। अब तपाईँ जयसिंह धामी तपाईँको थाहा छ, दार्चुलाको तुइन काट्ने क्रममा भारतीयहरूले तुइन काटेर महाकालीबाग लास पनि फेला परेको छैन। त्यो प्रतिवेदन अहिलेसम्म सार्वजनिक सरकारले गरेका छैन। यो एउटा फोन नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई सोध्ने आँट गर्दैन। यो के हो त यो? अनि अफगानिस्तानमा बिचलियो परेका नेपालीहरू नेपाल ल्याउने कोही सुरसार छैन। गर्न के खोज्या हो? न जनताको पक्षमा काम गरेको छ, उल्टो गरिबहरूमाथि, सुकुम्बासीहरूमाथि, भूमिहीनहरूमाथि, दलितहरूमाथि बुट बजारे काम गरिरहेको छ। भूमि आयोग खारेज गरेर हामीले त नेपालको संविधानको धारा 36, धारा 40, धारा 42मा जुन भएको हक छ, यो आवासको हक हुनेछ, भूमि सम्बन्धी हक राखेका छौँ हामीले। त्यस कारणले तपाईँको सामाजिक न्यायको हक छ। एकपटकलाई भूमि नेपालको संविधानको मौलिक हक लिएर भूमि सम्बन्धी कानुनले एकपटकका लागि भूमिहीन दलित सुकुम्बासीहरूलाई आवासको हक दिनेछ, जग्गाको मालिक बनाइनेछ भन्ने छ। संविधान कार्यान्वयन गरेको हो। व्यक्ति मन नपरेर चेन्ज गर्न सकिन्थ्यो, अनि घरै भत्काइदिने, आयोगै खारेज गरिदिने। यो भनेको गरिब मारा सरकार हो, भूमिहीन सुकुम्बासीको पेटमा बुट बजार्ने सरकार हो। नेपाली जनता पीडामा छन्, अब बोल्दैन सरकार। हामीले ल्याएको 1.25 करोडभन्दा बढी हामीले ल्याएको खोप यो सरकार 1.5 महिना भइसक्यो, न सरकार बनाउन सकेको छ, न तपाईँको एउटा खोप थप्न सकेको छ। गर्न खोज्या के हो? उल्टो खोप कहाँ भेटिन्छ भन्दाखेरि होटलमा भेटिन्छन्,
खोप कहाँ भेटिन्छन्? बौद्धमा भेटिन्छन्। यो काठमाडौँको बौद्धमा पुलिसले पक्रेर ल्याउँछ, काङ्ग्रेसका कार्यकर्ताको नेताको घरमा भेटिन्छ खोप। खोप कहाँ भेटिन्छ भन्दाखेरि ठुला बडाहरूले पैसा दिएर लाइन लाग्न नपरे 6000मा कालाबजारीमा भेटिन्छ। अनि यसरी यो जुन अहिले नेपालको इतिहासमै संवेदनशील भएर काम गर्नुपर्ने बेलामा इतिहासकै कमजोर नालायक सरकार अहिले परमादेशी। खै ठिक छ, अब यसको मूल्याङ्कन समयले देखाउनेछ, जनताले मूल्याङ्कन गर्नेछन्। मानिज्यू, अब मलाई भन्नुहोस्, खास गरी यो देशमा कम्युनिस्टको ठुलो जनमत छ, जनतामा अहिले पनि कम्युनिस्टप्रतिको आस्था, एक किसिमको क्रेज चाहिँ देख्छु मैले, र आम जनतालाई पनि त्यस्तो लाग्छ होला, विश्लेषकहरूले पनि त्यो भनिरहेको हामी देख्छौँ भने। तर नेपालका कम्युनिस्टहरूले चाहिँ यत्रो जनमत पाए, यति धेरै अहिले पनि जनसमर्थन छ, तर कम्युनिस्टहरू न एक हुन सक्छन्, न यिनले जनताको पक्षमा काम गर्न सक्छन्। यिनका नारा ठुला हुन्छन् तर काम चाहिँ यिनले कहिल्यै गर्दैनन् भन्छन्। कम्युनिस्टहरूले चाहिँ नेपाली जनतालाई अहिलेसम्म आन्दोलन मात्रै सिकाए, तोडफोड मात्रै सिकाए, हिंसात्मक मात्रै बनाए, अधिकारको रूपमा चाहिँ तपाईँहरूले प्रयोग गर्ने एउटा उहाँहरूलाई प्रयोगको रूपमा चाहिँ एउटा प्रयोग थलो मात्रै बनाउनु भयो, तर जनताले के पाए मलाई भन्नुहोस् त। यो वास्तवमा तपाईँले राम्रो कुरा गर्नुभयो। यो कम्युनिस्टहरू नेपालमा लगभग एकपटक त 12-14वटा कम्युनिस्ट पार्टीहरू नेपालमा देखिएका थिए र जनताहरूको मत हेर्दाखेरि अधिकांश बहुमत लगभग 2/3 मत कम्युनिस्टको पक्षमा देखिन्छन्। अब त्यसलाई कुन पार्टीले जनताको त्यो मतलाई क्यास गर्ने अथवा कुन पार्टीले त्यो गर्ने भनिसकेपछि अब मैले भन्नु पर्दैन। हामी 2048 सालको निर्वाचनपछि 49, 51, 54, 56 हुँदै 64, 70 र 74मा आइपुग्यो। यो सबैतिर हेर्दै जाँदाखेरि अहिले नेपाली जनताले 2074को 2टा निर्वाचन, एउटा तपाईँको स्थानीय निर्वाचन, अर्को चाहिँ यो प्रदेश र सङ्घको प्रदेश र सङ्घको निर्वाचन, यो 2टी निर्वाचनमा नेपाली जनताले नेकपा एमालेले बहुमत दिए र नेकपा एमालेको बाटो, कार्यदिशा, योजना र केही गर्छ भन्ने जनताको विश्वास थियो र त्यो विश्वास केपी शर्मा ओलीको सरकारले दियो। तपाईँले केही पनि गरेन, केही पनि भएन भन्नेतिर सहमत छैन। किन छैन भन्दाखेरि यो सरकार बन्दै जाँदाखेरि पहिलो सुरुमा यसले एउटा नेपालको मार्गचित्र कोर्यो। सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने भनिसकेपछि त्यसको कार्ययोजना लिएर आयो। तपाईँले देख्नुभयो केपी शर्मा ओलीको पालामा कहिले नभएका कामहरू, इतिहासमै नभएका, सुरु नै नभएका, हामी नामै नसुनेका योजनाहरू हामीले सुरु गऱ्यौँ। तपाईँलाई थाहा छ, हामीले अब रेलमार्ग, पूर्व पश्चिम रेलमार्ग, त्यो रेल र पानी जहाजको कार्यालय आवश्यक छैन नेपालमा। माधव नेपालले भन्नुहुन्छ यो आमै छैन, त्यो हावा हो। माधव नेपाल भारतमा जन्मे हुनाले भारतका रेल चढे होलान्, तर नेपालमा चाहिन्छ नि त। विकास र पूर्वाधारको ढोका त खोल्यौँ नि त। पूर्व पश्चिमका राजमार्गहरू बनायौँ, हाई हिमालयन ट्रेङ्गल रुटहरू हामीले निर्माण गऱ्यौँ, मदन भण्डारी लोकमार्ग हामीले तपाईँको पूर्वदेखि पश्चिमसम्म जोड्ने कामहरू ठेक्काबाट टेन्डर भएको काम सुरु भएको छ। तपाईँको अब यो फास्ट्यागहरू निर्माण हुँदैछन्। 2-2वटा विमानस्थलहरू अन्तर्राष्ट्रिय सम्पन्न भइसके। अब यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई हेर्नुहोस् त, अहिले बुटिक एयरपोर्टको रूपमा हामीले सञ्चालन गरेका छौँ। कसले गर्यो त? हिजो पनि एयरपोर्ट थियो, किन बनेनन्? त्यस कारणले पूर्व पश्चिम राजमार्ग 4वटा ठाउँबाट चौडा हुने काम भइरहेको छ, उत्तर दक्षिणका कोरिडोरहरू। तर प्रचण्ड र माधव नेपालले त एमाले या विशेष गरी केपी शर्माले केही पनि गरेन। म तपाईँलाई भन्दैछु, हामीले विशेष आर्थिक क्षेत्र र औद्योगिक क्षेत्र सप्ताहव्यापी उद्घाटन सुरु गऱ्यौँ। कञ्चनपुरको छेलाबाट सुरु गऱ्यौँ अनि तपाईँको झापामा गएर इन्डी गऱ्यौँ। यद्यपि लुम्बिनीमा प्रदेशमा अलिकति विरोध हो। 8वटा ठाउँमा हामीले एक सप्ताहमा 8वटा ठाउँमा औद्योगिक क्षेत्रहरू स्थापना गऱ्यौँ। 300भन्दा बढी हामीले औद्योगिक ग्रामहरू स्थापना गऱ्यौँ। 309वटा अस्पताल एकै दिन अब 753वटामा बनाउने अभियान चलायौँ। स्वास्थ्यमा एउटा क्रान्ति लिएर आयौँ। सबै उद्घाटन मात्रै भयो। 165वटा रणनीतिक योजनाका सडकहरू पनि त्यतिकै हावामा उद्घाटन गर्ने बजेट छुट्याएको छ त, बजेट सहित कार्यक्रम गएको छ। यो त प्रतिपक्षले भन्ने कुरा हो, बजेट छैन भन्ने कुरा। अनि 165 रणनीतिक सडकहरू सुरु गऱ्यौँ। पालिका र केन्द्र जोड्ने बाटोहरू सुरु गऱ्यौँ। हिजो किन गरिएन, हिजो किन बनाइएन भन्दाखेरि उहाँहरूको इच्छा शक्ति थिएन। अहिलेको सरकारसँग मार्गचित्र थियो, हामीसँग कार्ययोजना थियो, हामीसँग भिजन थियो र त्यो भिजन अनुसार यो सरकार अगाडि बढ्दै गर्दा यो विकास र जनहितको काम देखेर अब के भयो भन्दाखेरि उहाँहरू आत्तिएर यो सरकार गिराउनु पुगे, ढलाउनु पुगे। यो सरकार 5 वर्षै काम गर्यो भने यसले साँच्चै नै भने जस्तै विकास र समृद्धिको यात्रा खोल्छ। तपाईँलाई म अलिकति आर्थिक इन्डेक्स भन्न चाहन्छु। त्यसमा के थियो भन्दाखेरि हामी अस्ति तपाईँले वर्ल्ड ब्याङ्कले निकालेको आर्थिक इन्डेक्स हेर्नुभयो नि त। हामी त त्यसमा 7%ले आर्थिक वृद्धि गरेको त आयो नि त। हामी विकासोन्मुखबाट विकासशील राष्ट्रमा प्रवेश गऱ्यौँ नि त, त्यो पनि आयो। अब अस्ति यो न्यूनतम साझा कार्यक्रममा विकसित राष्ट्रको कुरा गरिदिनु उहाँहरूले, त्यो त कैयौँ वर्ष लाग्छ। त्यसैले यो हामी डेटाबेसमा काम गरिरहेका छौँ। अघि मैले एउटा भन्न छुटाएको विषय तपाईँलाई म भन्न चाहन्छु। यसमा
सभामुखको भूमिका मात्रै होइन, निर्वाचन आयोगले पनि निष्पक्ष भूमिका नखेलेको कारणले हो त्यहाँमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। कारबाही गरेका मान्छेहरूलाई अनि निवेदन दिँदाखेरि नामै नभएका मान्छेले पछि ल्याएर जुन शनाखत गर्ने काम गर्यो यो कानुनमा छैन। शनाखत भनेको अहिले निवेदन दिएका मान्छेहरू हो कि होइनन् भनेर तिनै मान्छेको शनाखत गरिन्छ। त निर्वाचन आयोगले के गर्यो भन्दाखेरि हिजो निवेदन दिँदा नामै नभएका मान्छेहरू तिनका नाम ती मान्छेलाई बोलाएर शनाखत गर्ने काम गर्यो। त्यो गैर कानुनी छ, असंवैधानिक छ, लोकतन्त्रको विरुद्धमा छ। निर्वाचन आयोग जस्तो निष्पक्ष संस्थाले त्यो काम गर्नै नहुने काम थियो। त्यसकारणले निर्वाचन आयोग मैले अघि पनि भने संवैधानिक निकायहरू सबैले निष्पक्ष भूमिका निर्वाह गरिनुपर्छ। तर नेपालको कम्युनिस्टहरूले मैले अहिले पनि शुभेच्छा राखेँ, कम्युनिस्टको जनमत छ, तर जनतामा आशा अपेक्षाहरू धेरै थिए। तपाईँले अघि एउटा भन्नुभयो भूमि व्यवस्थाका कुरा गर्नुभयो, भूमिहीनहरूलाई व्यवस्थापन गर्ने कुरा, सुकुम्बासीको व्यवस्थापन गर्ने कुरा, गरिब निमुखा र विशेष गरी वृद्धहरूलाई पनि तपाईँहरूले केही सामाजिक सुरक्षाको राहत दिने काम गर्नुभयो। तर नेपालका कम्युनिस्टहरू टुटफुट बढी, एकता कम, जनताप्रति बढी कम उत्तरदायी जस्तो के हो यो? खास यस्तो किन? यो चरित्र नै यस्तै हो कि कम्युनिस्टहरूको स्वार्थमा लिप्त कम्युनिस्टहरू हो कि जनतालाई चाहिँ झुटो एउटा किसिमको ललिपप देखाउने तर भित्रपट्टि चाहिँ अर्कै स्वाद लिने हो कि? बडा राम्रो क्वेसन उठाउनु भयो। हो, जो कम्युनिस्टका नेताहरू तपाईँ एमाले पनि यो दोस्रो पटक एकपटक विभाजन एकपटक चोटिएको भन्छु, काङ्ग्रेस पनि विभाजन भयो, माओवादी पनि कति टुक्रा भयो अनि अरू धेरै पार्टीहरू टुक्रा भएको छन्, त्यतातिर म जाँदिनँ। तर म तपाईँलाई भन्न चाहन्छु कमजोर लिडरसिप, जब जब राजनीतिक दलमा कमजोर लिडरसिप आयो नि, अरूबाट चल्ने, अरूको इसारामा काम गर्ने, अरूको इन्ट्रेस्टमा काम गर्ने, नेपाली जनता, नेपाली माटो, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको राष्ट्रिय अखण्डतालाई जसले चिनेनन्, जसले प्राथमिकतामा राखेनन्, ती मान्छेहरू पार्टी चोइट्याए, पार्टी टुक्र्याए। हरेक पार्टीमा म त्यो देख्दैछु। अब त्यो नगरौँ, अरू विभिन्न पार्टीका छ। तर अहिले नेकपा एमालेको नेतृत्व राष्ट्रियताको सवालमा घाम जत्तिकै छलङ्ग सारा नेपाली जनता विश्वले थाहा पाएको छ कि राष्ट्रियताको सवालमा केपी ओली खम्बा जस्तै अडिग रहनुभयो। राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र नेपाली जनताको स्वाभिमानलाई कहिले झुक्न दिनुभयो, नम्बर 1। नम्बर 2 के थियो भन्दाखेरि केपी शर्मा ओली आफ्नो बल, बुद्धि, विचार विश्लेषण गरेर हिँड्ने नेता। साँच्चै नेकपा एमाले धेरै पहिले यो नेतृत्व पाइदिएको भए, धेरै पहिले नेकपा एमाले 2/3 बहुमत ल्याएर ठुलो पार्टी भएर मुलुकमा शासन गर्थ्यो। मलाई त पछुतो के छ भन्दाखेरि 4, 4, 5, 6, 7 महाधिवेशन 8औँसम्म पनि होइन, 8औँसम्म पनि बनाउन पाएको भए देश अहिले एउटा गति लिन्थ्यो। त्यस कारण एउटा त्यो हो। तेस्रो कुरो के थियो भन्दाखेरि म भिजनरी लिडर हो। कुनै पनि देशको लिडरमा भिजन हुनुपर्छ। चौथो भनेको गफाडी हो भन्छन् उहाँहरूले, टुक्का हान्ने, हँसाउने, चौथो भनेको कमिटमेन्ट चाहिन्छ। कमिटमेन्ट लिडरमा जनताप्रति उत्तरदायी नेता हो। जनता, राष्ट्र, संविधान, कानुन सबैप्रति क्यापेबल नेता हो नि। कमिटमेन्ट प्लस कमिटमेन्ट के अरे क्यापेबल दुइटै चाहिन्छ। त्यसैले त्यो केपी ओलीमा देखियो। उहाँ क्यापेबल पनि हो, सक्षम पनि हो। तपाईँ गीता पुराणदेखि लिएर राजनीतिक भिजन, उहाँलाई त अब सबै कुराको ज्ञान छ। त्यस कारण यो सबै कुराको भिजन, दृष्टिकोण, ज्ञान भएको कारणले माधव नेपाल र नेकपा हुँदाखेरि प्रचण्ड र माधव नेपाल आत्तिए, पछि एमाले भइसकेपछि माधव नेपाल आत्तिए। अब त यतिको नेता, अब केपी ओलीसँग जे थियो उहाँले छर्लङ्ग देश र जनतालाई देखाइदिनु भयो, मसँग यो भिजन छ, मसँग यो नलेज छ, म देश र मुलुक जनतालाई यहाँ पुर्याउँछु, राष्ट्रहितमा यो गर्छु, जनहितमा यो काम गर्छु भनेर क्लियर पिक्चर दिइसकेपछि माधव नेपाल त 15 वर्ष पार्टी चलाएका, प्रधानमन्त्री योभन्दा अगाडि भइसकेका, मैले त केही पनि गर्न सकेन, एउटा हुमै ल्याउन सकेन। त्यस कारणले आत्तिएर उहाँ चाहिँ केपी ओली रहँदासम्म मेरो पालो नेकपा एमालेमा आउँदैन भनेर उहाँ अध्यक्ष बन्नका लागि र केही थान मन्त्री पाउनका लागि नेकपा एमालेबाट चोइटिया। ठिक छ, अब यसको भविष्य, यसको भाग्य निर्धारण फेरि जनता नै हो। तपाईँहरूले भने जस्तै आम नागरिक सर्वसाधारणको बिचमा फेरि ब्यालेट बक्समा जानै पर्छ। अब आउँदो चुनाव निकट भविष्यमै आउँदैछ। तपाईँहरूलाई अधिवेशन, महाधिवेशन पनि लाग्ने लगभग तय भइसकेका छ। फागुनपछि नेपालमा चुनावको लहर चल्दैछ। स्थानीय तह, प्रदेश, केन्द्र सबै चुनावहरू आउँदैछन्। एमालेको हविगतलाई देखेर मलाई चिन्ता लाग्यो। एज अ म तपाईँको शुभचिन्तक, तपाईँहरूको पार्टीप्रति, एउटा राजनीतिक दलप्रति सम्मान व्यक्त गर्दै यो गठबन्धनको घेराबन्दी, गठबन्धनको चाहिँ 5 औँलाको एउटा मुठी र 1 औँलाले खेल्ने खेलमा चाहिँ फरक होला कि? तपाईँहरूको हविगत र हैसियत के रहला आउँदो चुनावसम्म? हेर्नुहोस् त, अब यो अलिकति बुझाइमा फरक हुनसक्छ। नेकपा एमाले जनताको बलमा, हामी जनताको बलमा स्थापित भएको, अनुमोदित भएको पार्टी हो, कुनै गठजोडमा स्थापित भएको पार्टी होइन। हामी 2048 सालदेखि अलिकति कम सिट जित्यौँ, 49को निर्वाचनमा अलिक कम जित्यौँ, 51मा त हामी ठुलो दल भएर आयौँ नि।
51 को निर्वाचन ठुलो पार्टी भयो। त्यसपछि 56 मा विभाजनको अलिकति धक्का लाग्यो, त्यसपछि 64 मा अलिकति माओवादी भर्खर द्वन्द्वबाट आएको कारण धक्का लाग्यो, अनि 70 मा र अहिले 74 मा त हामी देशको ठुलो पार्टी भन्यो नि त। त्यस कारणले हामीलाई अरू पार्टीको गठजोड हुने नहुने कुरासँग चिन्ता होइन। हामी जनताको पार्टी हो, जनतामा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, ब्यालेट बक्समा विश्वास गर्छौँ र जनतामा जाउँ भनेर त हामी भनिरहेका थियौँ। मुलुकमा अस्थिरता आउँदैछ, मुलुकमा हामीले स्थिर व्यवस्था ल्याउने कुरा गरेका थियौँ, स्थिर सरकार निर्माणको कुरा गरेका थियौँ। स्थिरता बिना यो मुलुकमा विकास सम्भव छैन। त्यसैले विकास र समृद्धिका लागि स्थिर सरकार, स्थायित्व जरुरी छ भन्नका लागि हामीले त्यो घोषणा गर्यौँ र हामी चुनावमा जाने कुरा गर्यौँ। अब सरकारमा पुग्ने सपना कि यो सपनामै सीमित रहला त मानिन्छु। हामी जनतामा अझै पनि नेपाली जनताले हामीलाई विश्वास गर्छन्। हाम्रो पार्टी नेकपा एमालेलाई नेपाली जनताले आउँदो निर्वाचन यो सबै किसिमको खेलोमेलो, एक किसिमको तिक्रमबाजी देख्दा पनि जनताप्रति यति विश्वास त तपाईँहरूलाई छैन। हामी नेताप्रति विश्वास छैन। जो तिक्रम गरिरहेका छन्, गठबन्धन छ, यो महागठबन्धन भनिया छन्, म भन्छु त्यो अपवित्र गठबन्धन हो। नेकपा एमालेको सरकार ढाल्नका लागि, नेकपा एमाले पार्टी फुटाउनका लागि बनेको अपवित्र जत्था हो त्यो। त्यो मेरो शुभकामना छ, तिनीहरू एक भएर चुनाव लडुन्। अहिले सरकार त बनाउन सकेका छैनन्, अनि चुनावमा तिनीहरूको भाग बन्न दिन्छ। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु विचार र समयका लागि। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनुभयो। हस्, थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं पूर्व मन्त्री नारद मुनि राणा आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। र विशेष गरी पछिल्लो समय सभामुखको भूमिका निष्पक्ष, स्वतन्त्र र तटस्थ किन रहन सकेन, नेकपा एमाले विभाजित भएपछि अब नेकपा एमाले रणनीतिक रूपमा, राजनीतिक रूपमा कसरी चाहिँ आफूलाई सम्हाल्दै अगाडि बढ्छ र आगामी निर्वाचनसम्म नेकपा एमालेको लक्ष्य के छ, के सरकारमा पुग्ने सम्भावना सफल होला या यो सपनामै सीमित रहला भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनुभयो, आभार व्यक्त गर्दै यो विशेष लाइभ विशेष सन्दर्भबाट आजलाई कार्यक्रमको इन्टायर टिमसँगै, आजको अतिथिसँगै म पनि बिदा हुन्छु। नमस्कार।